भर्खरै हामीले के गर्यो भन्दाखेरि फाइल राइट गर्ने काम के अरे सरी फाइल क्रिएट गर्ने काम गऱ्यौँ होइन। अब त्यो क्रिएट गरेको फाइलमा चाहिँ हामी राइट गर्ने र एपेन्ड गर्ने काम गर्छौँ है त। अब राइट गर्ने भनेको चाहिँ त्यहाँ चाहिँ नयाँ कन्टेन्टहरू राख्ने है त। भनेको चाहिँ जस्तो चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ डबल मोडमा गर्नु पऱ्यो, ओपन गर्नु पऱ्यो, त्यसपछि त्यहाँनिर चाहिँ या प्रिन्ट भन्ने फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ त्यहाँ केही प्रिन्ट गर्ने काम गर्छ है त। जस्तो हाम्रो इक्जाम्पलको केस यसलाई चाहिँ इक्जाम्पल भन्दा नि के गरिदिउँ भन्दाखेरि यसलाई चाहिँ यस्तो गरिदिउँ है, यसलाई पनि डिलिट गरिदिउँ, यसलाई पनि डिलिट गरिदिउँ होइन। त्यसपछि यसलाई चाहिँ क्रिएट भन्ने फङ्सन क्रिएट भन्ने फाइल बनाएँ है त। यो चाहिँ फाइल ह्यान्डलिङभित्र क्रिएट फाइल है, क्रिएट फाइल गरौँ। अनि क्रिएट फाइलले चाहिँ के गर्छ, फाइल नेम 1.txt भन्ने थियो, यसलाई चाहिँ मैले के गरौँ भन्दाखेरि फाइल नेम .txt भन्ने क्रिएट गरिदिएँ होइन, फाइल भित्र होइन। अब कुनै पाथमा जानु छ भनेदेखि चाहिँ यसलाई गर्नु पऱ्यो है। अनि लास्टमा या क्लोज गरेको छ। अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि क्रिएट फाइल, अब त्यसपछि राइट इन फाइल होइन, यो गरौँ होइन। यो गरिसकेपछि के गर्छौँ भन्दाखेरि यो सेम एज यही नै हो। अब ओपन त गर्नु पऱ्यो होइन, राइट मोडमै ओपन गर्नु पर्ने, हामीले राइट मोडमै गरेको छ। अब त्यसपछि सरी क्रिएट फाइल भनेको त्यसपछि फाइल नेम के गरौँ भन्दाखेरि चाहिँ नि राइट फाइल भन्ने फाइलमा जाउँ, त्यसलाई गरौँ। त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ यो फङ्सन यसरी चाहिँ हामीले यहाँ चाहिँ राइट गर्नु पऱ्यो है। जस्तो चाहिँ यसलाई यहाँनिर के राइट गरी हेरौँ होइन। अब यसलाई राइट गरी हेरौँ, त्यसपछि अलिकति फर्मेटिङ मिलाइदिउँ या प्रिन्ट अनि यो पोइन्टरमा के गर्नु केही टेक्स्टहरू लेखौँ है। यो गरिसकेपछि के हो भन्दाखेरि चाहिँ नि यो फाइलमा के राइट गरेको छ हो, जस्तो चाहिँ नि कहाँ छ त्यो फाइल नेम टेक्स्ट सम टेक्स्ट भन्ने आयो होइन। यसरी चाहिँ हामीले के गर्नु सक्छौँ, फाइलमा राइट गर्न सक्छौँ है, सिम्पल इज द्याट। अनि अब के हो भन्दाखेरि चाहिँ अब हामीले केही वर्डले रिप्लेस गऱ्यो भनेपछि चाहिँ फेरि त्यहाँनिर के हुन्छ भन्दाखेरि जस्तो त्यो फाइल नेम दिइसकेको छ होइन। जस्तो चाहिँ यहाँ राइट फाइल नेम भनेर फाइल नेम दियो। अब यहाँनिर चाहिँ अब एक्जिस्टिङ फाइल नेममा चाहिँ एउटा केयरफुल के हुनुपर्छ भन्दाखेरि चाहिँ जस्तो यहाँ केही टेक्स्ट गऱ्यो होइन, सम अदर टेक्स्ट होइन, अदर टेक्स्ट गरेर अब फेरि यसलाई गऱ्यो भनेदेखि चाहिँ यो जुन फाइल .txt छ त्यो एक्जिस्टिङ फाइलमा चाहिँ ओभरराइट गर्ने भयो क्या। जस्तो यसलाई चाहिँ अब क्रिएट फाइलमा गरौँ है त। यो गरिसकेपछि के हुन्छ भन्दाखेरि अब यो फाइलमा चाहिँ के फाइल नेम .txt किन यसले गरेन, के इरर आएको हो र एकछिन है त हेरौँ है। टेम्पोररी मैले केही सिलेक्ट गरेर रन गरेँ जस्तो छ। क्रिएट फाइलमा के छ, क्रिएट फाइलमा यस्तो गरौँ, क्रिएट फाइलमा के गरौँ भन्दा सम ओके क्रिएट फाइल होइन सरी क्रिएट फाइल भन्दा मैले के गर्नु पर्थ्यो भन्दाखेरि क्रिएट फाइल रन गरिरहेको छु मैले होइन। यसलाई उडाइदिउँ, राइट इन फाइल होइन, राइट इन फाइल हो। राइट इन फाइल चाहिँ हामीले रन गर्नु पऱ्यो। त्यसपछि यो रन गर्दा के हुन्छ भन्दाखेरि यहाँनिर के छ भन्दा राइट इन फाइल गर्दाखेरि चाहिँ राइट इन फाइल भनेपछि फाइल यहाँनिर सम अदर टेक्स्ट आयो होइन। जस्तो अघि चाहिँ मैले यो अर्को कोड रन गरेँ, फेरि एकपल्ट हेरौँ है त। राइट इन फाइल भनेको चाहिँ के थियो भने सम टेक्स्ट थियो होइन, यसलाई रन गरौँ। अब यहाँनिर सम अदर टेक्स्ट थियो होइन, सम अदर टेक्स्ट थियो। राइट इन फाइल रन गरेर चाहिँ यसले कम्प्लिटली ओभरराइट गरिदिन्छ क्या। फेरि मैले बिगारेँ है, यहाँनिर त अब फाइल नेममा त सम अदर टेक्स्टै हुनुपर्छ। राइट इन फाइलमा मैले यहाँ टेक्स्ट चुज गरेँ, यो चुज टेक्स्टमा त केही छैन नि त, सबै रन गर्नु पऱ्यो। यो रन गर्दाखेरि के हुनु पऱ्यो, सम टेक्स्ट भन्ने आयो, यसरी ओभरराइट गर्छ होइन। अब यसलाई चाहिँ हामीले रिड्युस गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि एपेन्ड युज गर्नुपर्छ। एपेन्ड मोडमा फाइल ओपन गर्नुपर्छ क्या। जस्तो चाहिँ के हुनुपर्छ नि एपेन्ड इन फाइल भनेर बनाएँ मैले होइन, फाइल .c भनेर बनाएँ होइन। यो गरिसकेपछि चाहिँ के भन्नु एपेन्ड कन्टेन्ट टु सी फाइल होइन। यसको लागि चाहिँ हामीले के गर्नु एपेन्ड मोडमा ओपन गर्नु पऱ्यो। एपेन्ड मोडमा ओपन गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ नि एपेन्ड मोडमा ओपन भइसकेपछि त्यसले त्यसमा के गर्छ भन्दाखेरि यसले जस्ट त्यसमा तलपट्टि एड गर्ने काम गरिदिन्छ होइन। जस्तो चाहिँ एपेन्ड मोडको भनेको यसको इक्जाम्पलै उठाइदिउँ होइन, यसको इक्जाम्पल सरलाको उठाइदिउँ। यो गरिसकेपछि हाम्रो यो फाइल नेम छ। अब अरू डिरेक्टरीबाट भने प्रोपर डिरेक्टरीको पाथ दिनु पऱ्यो। अहिले हाम्रो चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ सम टेक्स्ट भन्ने छ, यसमा एपेन्ड मोडमा गरिदिउँ। एपेन्ड मोडमा गरेपछि यहाँनिर मोड चाहिँ ए दिनु पऱ्यो होइन। यसरी चाहिँ के गर्नु सक्छ भन्दाखेरि ओके माई ब्याड, मैले फेरि त्यही चुज गरेँ है। टेम्पोररी रनर यसलाई डिलिट गरिदिउँ। त्यसपछि गएर यसलाई चाहिँ फुल फाइल रन हुनुपर्छ, यो चाहिँ ख्याल गर्नु है। मलाई पनि सुरुमा अलिकति थाहा हुन्थेन, अहिले मैले थाहा चाहिँ भनेको कस्तो इरर आयो भन्ने चाहिँ थाहा पाउनु लाग्छु होइन। त्यही हो, गर्दा गएपछि थाहा हुन्छ।
अब चाहिँ नि एपेन्ड फाइलमा चाहिँ गइसकेपछि यहाँनिर के हुनु पऱ्यो, एपेन्ड हुनु पऱ्यो होइन। हाई एभ्रिबडी भनेर भएको छ। एपेन्ड फाइलमा के गरेको थियौँ, लाइन ब्रेक गरेको थियौँ एक्जिस्टिङबाट, त्यसपछि हाई एभ्रिबडी भनेर यसरी गरेको थियौँ होइन। सिम्पल एज द्याट हामीले यसरी चाहिँ फाइलमा राइट गर्ने र एपेन्ड गर्ने काम चाहिँ गर्न सक्छौँ है त इजिली। अब यसमा केही इस्यु आयो भनेदेखि लेट मी नो इन द कमेन्ट सेक्सन।